सो जुलोजीको फर्स्ट च्याप्टरको नाम चाहिँ हामीसँग के छ भन्दा फर्स्ट च्याप्टरको नाम छ अफकोर्स है इन्ट्रोडक्सन टु जुलोजी छ। अब यो जुलोजीको फर्स्टमा चाहिँ हामीले फाइलाको बारेमा पढ्छौँ है, अनि सेकेन्डमा बडी अर्गनाइजेसन, अनि त्यसपछि थर्डमा गएर के पढ्छौँ भन्दा बडी प्लान, अनि फोर्थमा हाम्रो छ सिमेट्री, अनि फिफ्थमा सिलोमको बारेमा पढ्छौँ, अनि यही सिलोमसँग अलिकति रिलेटेड छ ब्लास्टोपोरको बारेमा पढ्छौँ, अनि 7मा गएर जर्म लेयरको बारेमा कुरा गर्छौँ, अनि त्यसपछि 8थमा गएर चाहिँ सेगमेन्टेसन कुरा गर्छौँ। यो सबै छ नि, यो सबै चाहिँ यो फाइलासँग रिलेटेड छ। सो 1 नम्बरसँग चाहिँ 2 देखि 8सँगको रिलेटेड छ है। अब फर्स्टमा चाहिँ हामीले के पढ्छौँ भन्दा फाइलाको बारेमा पढौँ। सो फाइलाको कुरा गर्दाखेरि के छ भन्दा हाम्रो जुलोजीमा एउटा मेजर फाइला है जुन चाहिँ 10 वटा छ, अनि माइनर फाइला जुन चाहिँ 26 वटा छ। सो हामीले पढ्ने भनेको चाहिँ यो मेजर फाइला है जुन 10 वटा छ, मेजर फाइला 10 वटा चाहिँ हामीले पढ्छौँ। कुन कुन भन्दा चाहिँ तपाईँहरूले पढिसक्नुभएको छ अलरेडी है, प्रोटोजुआ, पोरिफेरा। सो म यहाँ सर्टकटमा लेख्छु है, प्रोटोजुआ, पोरिफेरा, सिलेन्ट्रेटा, प्लाटिहेल्मिन्थिस, निमेडेल्मिन्थिस, अनि एनेलिडा, अर्थोपोडा, मलस्का, इकाइनोडर्माटा र कर्डाटा। होइन त 1 2 3 4 5 6 7 8 9 10 है त 10 वटा चाहिँ हामीले फाइला, यही मेजर फाइलाहरू चाहिँ पढ्छौँ। यसैसँग रिलेटेड चाहिँ हाम्रो फर्दर जुलोजीमा क्लासेसहरू हुन्छ है। फर्स्टमा चाहिँ हामीले फाइलाको बारेमा पढ्दै जान्छौँ। सो अब हाम्रो नेक्स्ट टपिक चाहिँ के छ भन्दा बडी अर्गनाइजेसन है। सो यो बडी अर्गनाइजेसनमा चाहिँ हामी के पढ्छौँ भन्दा असेलुलर कसरी चाहिँ बडी जस्तो बडीको कुनै पार्ट्सहरू चाहिँ अर्गनाइज भएको छ कि छैन भनेर चाहिँ बडी अर्गनाइजेसन पढिन्छ है। जस्तो स्टार्टिङ चाहिँ कहाँबाट हुन्छ भन्दा असेलुलर ग्रेड है। असेलुलर ग्रेड भनेको चाहिँ हाम्रो केमा हुन्छ भन्दा प्रोटोजुआमा हुन्छ। यो प्रोटोजुआ भन्न खोजेको के भन्दा हाम्रो प्रोटोजुआ नर्मली युनिसेलुलर हुन्छ। युनिसेलुलर भएपछि त्यो दुईटा सेलबिच इन्टरेक्सन जुन हुनुपर्ने हो त्यो चाहिँ सेलै नभएपछि कसरी इन्टरेक्सन हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ असेलुलर ग्रेड भनेर भन्छौँ है। अनि अर्को चाहिँ सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन है। धेरै सेलहरूले चाहिँ तर आफ्नो इन्डिपेन्डेन्ट काम गरेर हुन्छ, तर पनि यहाँ केही चाहिँ हाम्रो यो बडी बनाउनलाई चाहिँ सेल बिचमा चाहिँ कनेक्सन हुन्छ है। अनि त्यसलाई चाहिँ त्यो चाहिँ केमा हुन्छ भन्दा सेकेन्ड क्लास फाइलम के अरे पोरिफेरा है। पोरिफेरामा चाहिँ यो सेलुलर लेभल अफ बडी अर्गनाइजेसन हुन्छ। त्यसै गरी अब मुभिङ अहेड है, अब सेल मिलेपछि के भन्छ टिस्यु है। अब यो टिस्युमा चाहिँ के हुन्छ भन्दा टिस्यु भनेको चाहिँ एउटा सेलहरूको ग्रुप हो जुन चाहिँ कमन काम गर्छ है। अनि यहाँ सेलुलर ग्रेडमा चाहिँ इन्डिपेन्डेन्ट काम गरिरहेको थियो भने टिस्यु ग्रेडमा चाहिँ कमन काम गर्छ। केमा हुन्छ भन्दा यसपछिको क्लास के अरे फाइलम के अरे सिलेन्ट्रेटा है। यसपछिको फाइलम के छ भन्दा सिलेन्ट्रेटा, टिस्यु ग्रेड अफ बडी अर्गनाइजेसन। अब अर्को छ अर्ग्यान ग्रेड अफ बडी अर्गनाइजेसन। अब टिस्युहरू मिलेर चाहिँ के गर्यो भन्दा अर्ग्यान बनायो। अर्ग्यान चाहिँ केमा अर्ग्यान ग्रेड अफ बडी अर्गनाइजेसन केमा हुन्छ भन्दा यसपछिको सिलेन्ट्रेटा पछि प्लाटिहेल्मिन्थ्स। प्लाटिहेल्मिन्थ्सहरूमा चाहिँ अर्ग्यान ग्रेड अफ बडी अर्गनाइजेसन। अब यसमा अर्ग्यान ग्रेड अफ बडी अर्गनाइजेसन हुन्छ भने अर्को अब यसपछि चाहिँ अर्ग्यान मिलेर के भन्छ सिस्टम भन्छ है। यसलाई अर्ग्यान सिस्टम पनि भन्छ अथवा सिस्टम ग्रेड अफ बडी अर्गनाइजेसन छ। यो के छ भन्दा यो प्लाटिहेल्मिन्थिस पछिको छ नि निमेडेल्मिन्थिसबाट हायर ग्रुप्सका अर्ग्यानिजम्सहरूमा चाहिँ यो के हुन्छ अर्ग्यान ग्रेड अफ बडी अर्गनाइजेसन छ है। सो दिस इज अल अबाउट हाम्रो के छ भन्दा बडी अर्गनाइजेसनको कुरा।
बडी अर्गनाइजेसन है। सो बडी अर्गनाइजेसन कुरा। सो मुभिङ अन अब चाहिँ हाम्रो नेक्स्ट टपिक के छ भन्दा बडी प्लान है। सो बडी प्लानको कुरा गर्दाखेरि चाहिँ कसरी बडी बनेको हुन्छ है, बडी अर्गनाइज त अगाडि भयो। बडी प्लान भनेको चाहिँ हेर्दाखेरि बडी कस्तो देखिन्छ है, केले बनेको हुन्छ र कस्तो कस्तो देखिन्छ टाइपको। र यसमा चाहिँ के हुन्छ, फर्स्टमा चाहिँ सेल एग्रिगेट छ है। सेल एग्रिगेट बडी चाहिँ कसमा हुन्छ भन्दा हाम्रो फर्स्ट सेकेन्ड छ नि, सेकेन्ड के अरे पोरिफेरा है। पोरिफेरालाई के पनि भनिन्छ, स्पोन्जेस पनि भनिन्छ। सो यो नयाँ नयाँ नाम पनि जान्दैछ जाउँ है, स्पोन्जेस पनि भनिन्छ। अनि त्यसपछि सेल एग्रिगेट भएपछि अर्को के छ भन्दा ब्लाइन्ड स्याक। ब्लाइन्ड स्याक भनेको कस्तो भन्दा बोरा जस्तो रे के। बोरा जस्तो भनेको के भने एउटा मात्रै इन्ट्री हुने ठाउँ र एक्जिट हुने ठाउँ चाहिँ एउटै सिङ्गल भएको केमा हुन्छ भन्दा यो चाहिँ हाम्रो दुईटामा हुन्छ है। यसपछि पोरिफेरापछि के छ, सिलेन्ट्रेटा। सिलेन्ट्रेटापछि के छ, प्लाटिहेल्मिन्थ्स। अब यसको अर्को नाममा पनि जान्दै गर्दाखेरि के हुन्छ, सिनिडारियन्स भन्छ है सिलेन्ट्रेटालाई, सिनिडारियन्स। अब सिनिडारियन्स भनेपछि अर्को के अरे हाम्रो प्लाटिहेल्मिन्थ्स, यसलाई चाहिँ के भन्छ अर्को नाम भन्दा फ्ल्याटोम्स पनि भन्छ है, फ्ल्याटोम्स पनि भन्छ। सो हाम्रो ब्लाइन्ड स्याक चाहिँ केमा भयो, सिनिडारियन्स र फ्ल्याटोम्स, सिनिडारियन्स र फ्ल्याटोम्स। अब हाम्रो चाहिँ योभन्दा अर्को चाहिँ बडी प्लान कस्तो हुन्छ, ट्युब विदिन ट्युब। कस्तो भन्दा ट्युब विदिन ट्युब। ट्युब विदिन ट्युबमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ के हुन्छ भन्दा यो छ नि यान, यानबाट के आउँछ, प्लाटिहेल्मिन्थ्स पछि निमेदेल्मिन्थिस है। यो निमेदेल्मिन्थिस भन्दा अगाडिको चाहिँ हायर प्लान्ट्सहरू, निमेदेल्मिन्थिस प्लस हायर अर्गानिजम्सहरूमा चाहिँ ट्युब विदिन ट्युब बडी प्लान देखिन्छ। ट्युब विदिन ट्युब बडी प्लान भनेको चाहिँ कस्तो हुन्छ भन्दा जस्तो हाम्रो यो एउटा बडी छ बाहिरबाट है, बाहिरबाट बडी छ भने हाम्रो बिचमा के हुन्छ थाहा छ, यो गट है। गट भनेको के भन्दा फुड पाइप है। ल ट्युब विदिन ट्युब, यसो बाहिरबाट हेर्दाखेरि यो पनि ट्युब जस्तो छ है, त्यसपछि भित्र पनि यो पनि ट्युब जस्तो छ। सो फेरि एकचोटि हटाएर फेरि बनाएँ अलिक क्लियर भएन। यो भित्रको ट्युब छ भने बाहिरको यस्तो ट्युब छ है। अब के भयो, यो ट्युब विदिन ट्युब भयो। अब यसमा चाहिँ सो यति नै हो है यसको बारेमा। अब हामी लेट्स गो टु द नेक्स्ट टपिक। अर्को टपिक चाहिँ हाम्रो के छ भन्दा सिमेट्री छ है, SYMMETRY सिमेट्री है। सिमेट्रीको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो यसमा चाहिँ धेरै छ है। फर्स्टमा चाहिँ हामी जाउँ असिमेट्रिकल है, भनेको सिमेट्री छैन। जस्तो हाम्रो केमा हुन्छ भन्दा यो चाहिँ एमोबामा हुन्छ है, एमोबा बनाएँ मैले यस्तो, यहाँबाट बिचमा न्युक्लियस हुन्छ अरे। अब यसलाई तपाईँले चाहिँ जताबाट काटे पनि है, यसरी काटे पनि अथवा यसरी काटे पनि कुनै पनि एउटा र अर्को चाहिँ मिरर इमेज हुँदैन है। यो भाग र यो भाग चाहिँ मिरर इमेज भएन नि त हैन। त्यसपछि के भयो, यो असिमेट्रिकल भयो है। अब मुभिङ अन अर्को चाहिँ के छ भन्दा स्फेरिकल सिमेट्री है। स्फेरिकल सिमेट्री, स्फेरिकल सिमेट्री चाहिँ के भने स्फेयर हुने अर्गानिजम है, स्फेरिकल अर्गानिजम है, अर्गानिजम। स्फेरिकल अर्गानिजम भनेको चाहिँ केमा हुन्छ भन्दा प्रोटोजोआमाहरूमा, प्रोटोजोआ। अनि अघि त असिमेट्रिकल पनि प्रोटोजोआ, अहिले कसरी चाहिँ सिमेट्रिकल प्रोटोजोआ भन्नुभयो भनेको त के भयो भन्दा जस्तो कुनै कुनै स्फेरिकल हुने यस्तो खालको हुने चाहिँ के भयो भन्दा यसरी काट्दाखेरि त सेन्टरबाट काट्दाखेरि त के हुन्छ, सिमेट्रिकल देखिन्छ नि त। केमा हुन्छ भन्दा यसमा भोल बक्समा हुन्छ एउटा, अनि हेलियोजोआमा हुन्छ, अनि त्यसपछि रेडियोलारिया है, RADIOLARIA, रेडियोलारिया, अनि हेलियोजोआ, अनि भोलबक्स। के भयो, भोलबक्स, हेलियोजोआ
रेडियोलारिया। यसमा चाहिँ के हुन्छ भन्दा स्पेरिकल सिमेट्री हुन्छ। अब अर्को चाहिँ के भन्दाखेरिमा यो चाहिँ मान्छेमा पनि हुन्छ है, बाइल्याटरल सिमेट्री। अब बाइल्याटरल सिमेट्री चाहिँ कस्तो भन्दा, जस्तो मैले इक्जाम्पललाई एउटा मान्छे बनाएँ है, यस्तो त मान्छे हुन्न है तै पनि, ल फर इक्जाम्पल यो मान्छे हो है, फर इक्जाम्पल है, ल अब फर इक्जाम्पल यो मान्छे हो भन्दाखेरिमा के गरौँ यसरी लङ्गिट्युडनल काट्ने है, मान्छेलाई काट्न त पाइँदैन है, लङ्गिट्युडनल इमेजिनरी गरेर काट्यो भने के हुन्छ भन्दा यतापट्टिको पार्ट र यतापट्टिको पार्ट चाहिँ के हुन्छ, बराबर देखिन्छ है, मिरर इमेज जस्तो देखिन्छ। सो के भयो, यो चाहिँ बाइल्याटरल सिमेट्रीहरूमा। जस्तो किराहरूमा पनि बाइल्याटरल सिमेट्री देखिन्छ है। यो के हुन्छ भन्दा लङ्गिट्युडनल सेक्सन र ट्रान्सफर सेक्सन हुन्छ है। लङ्गिट्युडनल सेक्सनबाट काट्दाखेरि चाहिँ यस्तो बाइल्याटरल सिमेट्री देखिन्छ। लङ्गिट्युडनल सेक्सन भनेको एल फर लङ्गिट्युड, एल फर लामो, जताबाट लामो हुन्छ त्यताबाट काट्ने है। सो अर्को चाहिँ हाम्रो के छ भन्दा रेडियल सिमेट्री है। रेडियल सिमेट्री र बाइरेडियल सिमेट्री है, यो दुईटा टपिक छ। यो चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा फिगरै यहाँ हालेर देखाउँछु है। सो एज यु क्यान सी है, यहाँ चाहिँ के छ भन्दा एउटा हाइड्रा छ, अनि अरू चाहिँ खै के अरे यो जेलीफिस भनेको छ दोस्रो चाहिँ, अनि तेस्रो चाहिँ यो ओक्टोकोरेलियन पोलिप भनेको है। सो तपाईँले देख्नुभयो चाहिँ रेडियल सिमेट्री केमा हुन्छ भन्दा सिलिन्ड्रिकल र चाहिँ अनि त्यसपछि र फ्ल्याट है, सिलिन्ड्रिकल र फ्ल्याट अर्ग्यानिजमहरूमा चाहिँ के देखिन्छ भन्दा रेडियल सिमेट्री देखिन्छ अरे। सो अलिकति यता साइड गरेर यहाँ चाहिँ के लेखौँ भन्दा फ्ल्याट एउटा, त्यसपछि अर्को सिलिन्ड्रिकल। फ्ल्याट र सिलिन्ड्रिकल। जस्तो यहाँ माथि हाइड्रामा देख्यो भने के हुन्छ भन्दा यसरी काट्दाखेरि है, सो यसरी जस्तो यस्तो माथिबाट काट्दाखेरि चाहिँ के हुन्छ भन्दा यो सर र तल एउटा प्लेन आउँछ नि, हो एउटा यो प्लेन आउँछ नि यहाँ, हो यो प्लेन र यतापट्टिको प्लेन चाहिँ के हुन्छ भन्दा यतापट्टिको प्लेन र यतापट्टिको प्लेन छ नि, यो हो, यो चाहिँ के हुन्छ भन्दा काट्दाखेरि चाहिँ बराबर देखिन्छ। सो के भयो, यो चाहिँ रेडियल सिमेट्री है। माथिबाट काट्दाखेरि जसरी काट्यो भने यो चाहिँ देखिन्छ। अनि बाइरेडियल भनेको चाहिँ के भन्दा यो रेडियलको रेडियल है, अनि त्यसपछि यो बाइल्याटरल छ नि त्यसको बाई मिलाएर चाहिँ बाइरेडियल भएको है। भनेपछि के भयो, ल्याटरल भन्दा मैले कस्तो भनेको थिएँ भन्दा यस्तो लङबाट चाहिँ काट्यो भने है, लङबाट काट्यो भने इक्वल देख्यो भने बाइरेडियल भयो। अनि त्यसपछि यो सो लङबाट काट्यो भने चाहिँ बाइल्याटरल भयो। अनि त्यसपछि माथिबाट काट्दाखेरि चाहिँ है लङ के अरे यो माथिबाट काट्दाखेरि चाहिँ बराबर देखियो भने चाहिँ हाम्रो के भयो, रेडियल भयो। स्टारफिसमा पनि रेडियल सिमेट्री देखिन्छ है। जस्तो यो स्टारफिस अलिक भएन है, स्टारफिस त सिमेट्रिकल हुन्छ है स्टारफिस। अनि त्यसलाई चाहिँ काट्दाखेरि चाहिँ सबैतिरबाट के अरे दुईवटा टुक्रा बनाउँदाखेरि चाहिँ त्यो चाहिँ बराबर हुन्छ। सो अर्को चाहिँ बाइरेडियल सिमेट्री चाहिँ केमा हुन्छ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है। बाइरेडियल केमा हुन्छ भन्दा सी एनिमोनमा हुन्छ एउटा, सो सी एनिमोन र अर्को चाहिँ के हुन्छ भन्दा कम जेली। सी एनिमोन पर्ने क्लास चाहिँ कहिलेकाहीँ यो क्लासलाई दिएर पनि सोधिरहेको हुन्छ है। सी एनिमोनको चाहिँ के हुन्छ भन्दा एन्थोजुआ है, एन्थोजुआ। अनि त्यसपछि कम्ब जेलीको चाहिँ के अरे सिटिनोफोरा है, सिटिनोफोरा। सो कम्ब जेली र चाहिँ सी एनिमोन चाहिँ बाइल्याटरल सिमेट्रीको इक्जाम्पल हो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, बाइल्याटरल सिमेट्रीका इक्जाम्पलहरू हुन्। सो अर्को टपिकमा जाउँ है। अर्को टपिक चाहिँ के छ भन्दा सिलोम है। मैले अघि चाहिँ तपाईँहरूलाई ट्युब विदिन ट्युबमा नभनेर चाहिँ यहीँ राखिरहेको थिएँ है। सिलोमको बारेमा जाँदाखेरि अघि गयो है, ट्युब विदिन ट्युब बनाऊ। यो ट्युब विदिन ट्युबमा चाहिँ के, जस्तो यो माउथ रे है, यो माउथ र अनि यो एनस छ भने
जस्तो यो हाम्रो बडी यो वाल है, यो बडी वाल, यो बडी वाल, अनि यो चाहिँ हाम्रो के भयो गट अथवा एलिमेन्ट्री क्यानल है। अनि यसको बिचमा चाहिँ जुन यो लेयर छ नि, यसलाई चाहिँ यो चाहिँ एउटा ब्याक एन्ड लेयर हुन्छ अरे, त्यसलाई चाहिँ के भन्छ, सिलोम भन्छ है। जेनरली चाहिँ के हुन्छ भन्दा यो सिलोम चाहिँ केले के अरे यो लाइनिङ केले गरे हुन्छ भन्दा पेरिटोनियल लेयरले गरेको हुन्छ है, पेरिटोनियल लेयर। अब यो पेरिटोनियल लेयरले नगरेको है, अनि त्यसपछि कम्प्लिटली नगरेकोलाई चाहिँ हामीले स्युडोसिलोम भनेर भन्छौँ, त्यो चाहिँ अहिले पछि आउँछ है। सो असिलोमेटबाट कुरा गर्दै जाउँ है। सो पहिला चाहिँ के अरे असिलोमेट है, असिलोमेट भनेको सिलोम नभएको। सो सिम्पलै छ है, सिलोम नभएको केमा हुन्छ भन्दा के अरे सिनिडारियन्स है, पोरिफेरा पछाडिको सिनिडारियन्स, जसलाई हामीले के भनेका छौँ, सिलेन्ट्रेटा अथवा सिनिडारियन्स है। अनि यसमा त्यसपछि त्यो पछिको हाम्रो फ्ल्याटोम्स अथवा प्लाटिहेल्मिन्थिस है, प्लाटिहेल्मिन्थ्स र सिनिडारियन्समा चाहिँ के हुन्छ भन्दा सिलोम हुँदैन, सो दे आर कल्ड असिलोमेट है। अब हाम्रो अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ धेरै जसो क्वेसन आउने के भन्दा स्युडोसिलोमेट है। स्युडोसिलोमेट चाहिँ कुन हो, स्युडोसिलोम भएको कुन हो भनेर सोध्यो भने के भन्ने, यही निमा डेल मिन दिस है। यसलाई कहिलेकाहीँ एसके हेल्मिन्थिस पनि भन्छ, एसके CHELMINTHES है, एसके हेल्मिन्थिस पनि भनिन्छ। अब स्युडोसिलोमेट भयो भने चाहिँ बाँकी सबै के भयो, सिलोमेट है। योभन्दा हायर अर्गानिजम्सहरू चाहिँ सिलोमेट हुन्छ। अब जस्तो सिलोम भएको अर्गानिजम पनि दुई टाइपको छ है, इन्टेरोसिलोम र साइजोसिलोम। अब यिनीहरूभन्दा अगाडि चाहिँ हाम्रो जस्तो ब्लास्टोपोरको डेभलपमेन्टको एउटा कन्सेप्ट छ है। सो एउटा कन्सेप्ट छ भन्दा ब्लास्टोपोरको है, के भयो भन्दाखेरिमा यो मेसोडर्मल सेल्सबाट भन्छ है, एउटा चाहिँ मेसोडर्मल सेल्सबाट बनेको है। अर्को चाहिँ पाउच है, पाउच अफ आर्केन्टेरोन है। शरीरमा चाहिँ तिनवटा हुन्छ है, इन्डोडम, एक्टोडम र मेसोडम। एक्टोडम भनेको बाहिरको भयो, मेसोडम भनेको बिचको, अनि चाहिँ इन्डोडम भनेको भित्रको है, नामैले क्लियर छ। अब यो मेसोडर्मल सेलबाट चाहिँ बनेकोलाई चाहिँ के भन्छ हामी भन्दा साइजोसिल भन्छ है, साइजोसिल भन्छ। अनि यो पाउच अफ आर्केन्टेरोनबाट के बनेकोलाई के भन्छ भन्दा इन्टेरोसिल भन्छ है। अब यो भन्ने कुरा त भयो है, कसरी हुन्छ भन्ने कुरा। सो नेक्स्ट यहाँनिर एउटा फिगर राखेको छु मैले है, यहाँबाट क्लियर होला। सो यो मेसोडर्मल सेल्स छ नि, यो के अरे अर्ली मेसोडर्मल सेल्स होइन, हो यहाँबाट बनेको चाहिँ यहाँबाट चाहिँ डेभलप भएर चाहिँ के बन्यो भन्दाखेरिमा सिलोम बनेको है, क्याभिटी जुन क्याभिटी भन्छ सिलोम, त्यो बनेकोलाई चाहिँ के भन्छ भन्दा साइजोसिलोम भन्छ। यसरी बनाएको छ है सेलबाट। अनि यहाँ तल देख्न सक्नुहुन्छ है, मेसोडर्मल सेल चाहिँ यो आर्केन्टेरोन छ नि, यहाँ यो हो, यो आर्केन्टेरोन यहाँबाट चाहिँ बनेको चाहिँ यसलाई के अरे पाउचबाट बनेको, यहाँबाट छुटेर बनेको हुन्छ। यसलाई चाहिँ के भन्छ भन्दा योलाई चाहिँ हामीले के भन्छ, इन्टेरोसेल भन्छ है, इन्टेरोसेल। अनि जस्तो यो अगाडिको यो सानो पोर छ नि, यसलाई चाहिँ हामीले के भन्छ, ब्लास्टोपोर भन्छ है। अनि त्यसपछि यो हाम्रो आर्केन्टेरोन भयो है, क्याभिटी चाहिँ आर्केन्टेरोन भन्छ। सो यो डेभलपमेन्ट बायोलोजीमा चाहिँ अलि डिटेलमा कुरा हुन्छ है। सो अब यहाँ के छ भन्दा साइजोसिल र इन्टेरोसिल है, केमा हुन्छ भन्ने चाहिँ अहिले जान्नु पर्यो। सो फर्स्टमा चाहिँ हाम्रो साइजोसिल है, साइजोसिल केमा हुन्छ भन्दा एनलिडा
आर्थ्रोपोडा मोलस्का है। आर्थ्रोपोडा मोलस्का। एनलिडा आर्थ्रोपोडा मोलस्का। अनि त्यसपछि इन्टेरोसिल। इन्टेरोसिलमा चाहिँ के हुन्छ भन्दा इकाइनोडर्माटा। एन्ड कोर्डेट्समा पनि हुन्छ है, सम कोर्डेट्समा। अनि यो छ नि आर्थ्रोपोडा र मोलस्का है, यिनीहरूको चाहिँ गटमा चाहिँ ब्लडले भरिएको हुन्छ है। यिनीहरूलाई अर्को के भन्छ, हेमोसिल पनि भन्छ है, ब्लडले भरिएको भएर। हेमोसिल पनि भन्छ है यो दुइटालाई, किनभने सिलोम चाहिँ ब्लडले भरिएको छ है। सो यो त भयो साइजोसिल र इन्टेरोसिलको कुरा है। अब अर्को छ एउटा ब्लास्टोपोरसँग रिलेटेड है। ब्लास्टोपोरले के डेभलप गर्ने, माउथ कि एनस भन्ने चाहिँ हाम्रो केमा प्रोटोस्टोम र ड्युटेरोस्टोम भनेको छ है। केमा अरे प्रोटोस्टोम र ड्युटेरोस्टोम। यो प्रोटोस्टोम भनेपछि नामैले भन्न सकिन्छ है, प्रोटोस्टोम भनेको चाहिँ माउथ भयो, अनि ड्युटेरोस्टोम भनेको चाहिँ एनस डेभलप गर्नेलाई चाहिँ ड्युटेरोस्टोम भयो। सो प्रोटोस्टोम र चाहिँ हाम्रो के अगाडिको के छ अरे साइजोसिल है, यो चाहिँ रिलेटेड छ है। साइजोसिल केमा थियो अरे, एनलिडा आर्थ्रोपोडा मोलस्का है, यसमा पनि त्यही हो। एनलिडा आर्थ्रोपोडा मोलस्कामा प्रोटोस्टोम हुन्छ। अनि त्यसपछि ड्युटेरोस्टोम भनेको चाहिँ हाम्रो इन्टेरोसिल है। साइजोसिल र इन्टेरोसिलमा, इन्टेरोसिल केमा थियो अरे इकाइनोडर्माटा है, इकाइनोडर्माटा एन्ड सम कोर्डेट्स भनेको थियो। त्यहीमा चाहिँ हाम्रो के हुन्छ, ड्युटेरोस्टोम हुन्छ है। सो चाहिँ के हुन्छ भन्दा एनस डेभलप फर्स्ट चाहिँ ड्युटेरोस्टोम, एनस डेभलप फर्स्ट चाहिँ ड्युटेरोस्टोम, अनि त्यसपछि माउथ डेभलप फर्स्ट चाहिँ प्रोटोस्टोम है। सो एउटा डेभलप फर्स्ट भन्ने छ है, अर्को चाहिँ ब्लास्टोपोर डेभलप इन्टु भन्ने छ। ब्लास्टोपोर डेभलप इन्टु माउथ प्रोटोस्टोम है, सेमै कुरा हो। अनि त्यसपछि माउथ आउने बित्तिकै प्रोटोस्टोम, एनस आउने बित्तिकै ड्युटेरोस्टोम। ब्लास्टोपोर डेभलप इन्टु एनस भनेको ड्युटेरोस्टोम, अनि के अरे एनस डेभलप फर्स्ट भनेको चाहिँ ड्युटेरोस्टोम। सो अब चाहिँ मुभी अर्को टपिकमा जाउँ है। अर्को टपिक चाहिँ के छ भन्दा जम लेयर है। जम लेयर चाहिँ के, अघि मैले पनि भने है, एक्टोडम, मेसोडम, मेसोडम अनि इन्डोडम, एक्टो मेसो इन्डो। अब यो जम लेयर अनुसार चाहिँ प्लान्ट चाहिँ के अरे सरी एनिमल चाहिँ के हुन्छ, डिप्लोब्लास्ट र ट्रिप्लोब्लास्ट हुन्छ है। डिप्लोब्लास्ट र ट्रिप्लोब्लास्ट है। यो एक्टोडम र इन्डोडम मात्रै हुने, यो दुईटा मात्रै हुनेलाई चाहिँ के हुन्छ भन्दा डिप्लोब्लास्टमा पर्छ, र तिनटै हुनेलाई चाहिँ के हो, ट्रिप्लोब्लास्ट है। सो यो चाहिँ इजी छ। डिप्लोब्लास्टको एउटा इक्जाम्पल चाहिँ सोधिरहेको हुन्छ है। यो चाहिँ डिप्लोब्लास्ट चाहिँ कुन हो भन्दा सिनिडेरियन्स अथवा सिलेन्ट्रेटा है। सिलेन्ट्रेटा चाहिँ डिप्लोब्लास्ट हो। योभन्दा पछाडिको सिलेन्ट्रेटा प्लाटिहेल्मिन्थिस चाहिँ धेरै जसो चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ अरे है। अनि त्यसपछि कुनै कुनै चाहिँ डिप्लोब्लास्टिक पनि हुन्छ भने त नर्मली चाहिँ यही सोध्छ है, डिप्लोब्लास्टिक कुन हुन्छ भन्दा सिलेन्ट्रेटा हुन्छ भनेर लगाउनु। सो अर्को टपिकमा जाउँ। सरी सिलेन्ट्रेटा भन्दा पछाडिको छ नि जुन प्लाटिहेल्मिन्थिस, त्यसमा चाहिँ डिप्लोब्लास्ट र ट्रिप्लोब्लास्ट पनि हुन्छ। सिलेन्ट्रेटा चाहिँ डिप्लोब्लास्ट हुन्छ है। सो अर्को टपिक चाहिँ हाम्रो के छ भन्दा सेगमेन्टेसन है, फाइनल टपिक पनि हो सेगमेन्टेसन। सेगमेन्टेसन चाहिँ हाम्रो दुईटामा सोधिरहेको हुन्छ, जस्तै एनलिडा र आर्थ्रोपोडामा, एनलिडा र ARTHROPOD है। एनलिडामा चाहिँ के हुन्छ भन्दा बोथ इन्टर्नल एन्ड एक्सटर्नल सेगमेन्टेसन है, बोथ इन्टर्नल एन्ड एक्सटर्नल। बोथ इन्टर्नल एन्ड एक्सटर्नल सेगमेन्टेसन हुन्छ भने आर्थ्रोपोडामा चाहिँ एक्सटर्नल सेगमेन्टेसन मात्रै हुन्छ, एक्सटर्नल सेगमेन्टेसन मात्रै हुन्छ है, एक्सटर्नल सेगमेन्टेसन मात्रै हुन्छ। अनि जस्तो हाम्रो एउटा थर्डको छ है प्लाटिहेल्मिन्थिस। प्लाटिहेल्मिन्थिसमा चाहिँ स्युडो मेटामेरिजम अथवा स्युडो सेगमेन्टेसन हुन्छ है। त्यसमा चाहिँ के गर्ने भन्दा जस्तो हाम्रो प्लाटिहेल्मिन्थिस भनेको के भयो भन्दा फ्ल्याट होम्स है, यस्तो यस्तो परेको हुन्छ फ्ल्याट होम्सहरू।
यसरी के हुन्छ भन्दा यो हरेक युनिटलाई हाम्रो के भन्छ प्रोग्लोटिस भन्छ है, ग्लोटिस प्रोग्लोटिस भन्छ है त्यो पोजिसन अनुसार। अब यो चाहिँ हाम्रो स्युडो मेटामेरिजम है, स्युडो मेटामेरिजम, यो सेगमेन्टेसन होइन, हेर्दाखेरि चाहिँ सेगमेन्टेसन जस्तो भएको भएर चाहिँ स्युडो मेटामेरिजम। सो अब कम्प्लिट र इन्कम्प्लिट मेटामेरिजम भन्दाखेरि जस्तो आर्थ्रोपोडामा चाहिँ बाहिर मात्रै हुन्छ है, अनि त्यसपछि हाम्रो कम्प्लिट मेटामेरिजम केमा भयो, एन्लिडाम भयो है, किन भन्दाखेरि इन्टर्नलमा पनि भयो अनि एक्सटर्नलमा पनि मेटामेरिजम हुन्छ, सेगमेन्टेसन हुन्छ है। सो एकचोटि रिभिजन गरौँ है, के छ भन्दाखेरिमा सो बडी अर्गनाइजेसन कुरा गर्दाखेरि सेल एग्रिगेट भयो हाम्रो केमा भन्दा, सो अलिकति कलर चेन्ज गरौँ है, रेड गऱ्यो होला, यो पोरिफेरा है, पोरिफेरामा चाहिँ के भयो भन्दा यो माथिको हेर्नु है, पोरिफेरा यो एउटा भयो, यो अर्को है, यो छुट्टा छुट्टै हो। सो पोरिफेराको हेर्दाखेरि के भयो भन्दा यो बडी प्लान चाहिँ सेल एग्रिगेट भयो। अनि हाम्रो टिस्यु सिलेन्ट्रेटाको है, सिलेन्ट्रेटाको कुरा गर्दाखेरि अब अरू चाहिँ सिलेन्ट्रेटाको असिलोमेट भयो, सिलोम है, टप माथिबाट चाहिँ बडी प्लान चाहिँ ब्लाइन्ड स्याक भयो, अनि त्यसपछि हाम्रो के भयो डिप्लोब्लास्टिक भयो है, अनि त्यसपछि असिलोमेट भयो है, सिलोम नभएको। अनि त्यसपछि हाम्रो अर्ग्यान ग्रेडको कुरा गर्दाखेरि बडी अर्ग्यानको कुरा गर्दाखेरि यो सेलुलर ग्रेड पोरिफेरामा, त्यसपछि सिलेन्ट्रेटामा टिस्यु ग्रेड भयो, प्ल्याटिहेल्मिन्थिसमा अर्ग्यान ग्रेड भयो है, अनि त्यसपछि यो निमेडेल्मिन्थिस भन्दा हायर अर्ग्यानिजम्सहरूमा चाहिँ अर्ग्यान सिस्टम ग्रेड भयो। सो सिमिलरली बडी प्लानको कुरा गर्दाखेरि सेल एग्रिगेट भयो पोरिफेरामा, त्यसपछि सिलेन्ट्रेटामा ब्लाइन्ड स्याक भयो है, अनि त्यसपछि हाम्रो प्ल्याटिहेल्मिन्थिसमा पनि ब्लाइन्ड स्याक भयो, अनि त्यसपछि ट्युब विदिन ट्युब भयो है अर्ग्यान सिस्टमको कुरा गर्दाखेरि। अनि त्यसपछि जर्म लेयरको कुरा गऱ्यो भने डिप्लोब्लास्टिक सिलेन्ट्रेटामा डिप्लोब्लास्टिक भयो, अनि त्यसपछि अनि यो यसमा चाहिँ डिप्लोब्लास्टिक और मोर डिप्लोब्लास्टिक भयो, अनि त्यसपछि हायर अर्ग्यानिजममा चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ है। अब सिलोमको कुरा गर्दाखेरि असिलोमेट है, असिलोमेट केमा हुन्छ भन्दा दुईवटा है, यो सिलेन्ट्रेटा र प्ल्याटिहेल्मिन्थिसमा चाहिँ असिलोमेट हुन्छ, प्ल्याटिहेल्मिन्थिस र सिलेन्ट्रेटामा चाहिँ असिलोमेट भयो भने, अनि त्यसपछि निमेडेल्मिन्थिसमा सिलोमेट स्युडोसिलोम, अनि त्योभन्दा हायर अर्ग्यानिजममा चाहिँ सिलोमेट हुन्छ है, योभन्दा हायर अर्ग्यानिजम चाहिँ सिलोमेट हुन्छ। अब योभन्दा हायर अर्ग्यानिजमको तल छ है सेगमेन्टेसन भन्यो भने बोथ इन्टर्नल एन्ड एक्सटर्नल सेगमेन्टेसन एन्लिडा है, एन्लिडाको कुरा हुँदैछ यहाँ। एन्लिडामा चाहिँ बोथ इन्टर्नल एन्ड एक्सटर्नल सेगमेन्टेसन, आर्थ्रोपोडामा ओन्ली एक्सटर्नल सेगमेन्टेसन है। अनि त्यसपछि इम्ब्रायोनिक ओरिजिन अफ माउथको कुरा गर्दाखेरि यो प्रोटोस्टोम भयो, अनि त्यसपछि मोलस्कामा प्रोटोस्टोम भयो है, अनि त्यसपछि योभन्दा पछाडि के छ अरे, योभन्दा पछाडिको चाहिँ के भयो ड्युटेरोस्टोम भयो है, इकाइनोडर्माटा एन्ड कोर्डाट्स। यहाँ प्रोटोस्टोम यहाँ छुटेछ, यहाँ पनि प्रोटोस्टोम हो। अनि सिलोमको कुरा गर्दाखेरि यहाँ साइजोसिल भयो है, साइजोसिल, अनि यहाँ चाहिँ इन्टेरोसिल। सर यहाँ सानो मिस्टेक भएर चाहिँ इन्टेरोसिल हुँदैन, यो साइजोसिल नै हुन्छ है, मैले भने नि होइन, प्रोटोस्टोम जहाँ हुन्छ त्यहाँ साइजोसिल पनि हुन्छ। सो यहाँ भनेपछि इकाइनोडर्मा चाहिँ हाम्रो इन्टेरोसिल हुन्छ है, इकाइनोडर्माटा चाहिँ इन्टेरोसिल हुन्छ। सो यसरी चाहिँ हाम्रो फर्स्ट च्याप्टर है इन्ट्रोडक्सन टु जुलोजी चाहिँ कम्प्लिट भयो है।